करेसा बारीमा एउटा चाहिँ चराले जुरेलीले गुँड लाएको रहेछ। कति राम्रो। अस्ति मैले हजुरहरूलाई हालेछु, अन्डा पारेको थियो। अनि आज चाहिँ यसो हेर्न आउँदा त बच्चा बनाइसकेको। बिचरा गौँथली त गुँडमा बसी गरिरहेछ। अनि मलाई त कति देख्दा नि है टिस लाएर अनि कडेउलाई ल्याइदिएको त मजाले खाइरहेछ। यस्तो दिइरहेको त मलाई टिस लाएर हेर्नु त कस्तो मजाले खाइ। म त दङ्ग परेँ। खान्न होला भाग्छ होला भनेको त हेर्नु मजाले खाइ। त्यसको बच्चाहरू पनि कति बोकाएको। मलाई त कति माया लाग्यो बिचरा। यो पनि एउटा त हामी मान्छेको जस्तै त हो नि होइन। हामी मान्छेले आइमीहरूले सुत्केरी बस्दा जस्तै त होला नि यसलाई पनि भनेर। अनि कति भोक लाग्यो होला। मैले अनि यसो मेरो बुढोलाई कडेउला खनाउँ न बुढो लगाएर दिन्छु के गर्छ भनेर खनेर लगाएर दिएको त हेर्नु मजाले खाइ। म त दङ्ग परेँ। अनि त्यसको बच्चाहरू पनि हेर्नु कति भोकाएर बसेका। बच्चालाई त दिन सकिनँ मैले, त्यही पनि खुवाइदिउँ कि भनिरहेको थिएँ। अनि तर सकिनँ मैले, डर लाग्यो मलाई टोक्छ कि। उसलाई पनि त आफ्नो बच्चालाई माया लाग्छ नि त। त्यो भएर मैले दिइनँ साथीहरू। यस्तो सिमी फलेको फेरि। अनि सिमी टिप्न जाँदा त यहाँ त गुँड लाग्यो। अनि म त हो के को गुँड होला भनेर यसो हेरेको त अन्डा। अनि दुई दिनपछि म गएर हेर्दा त त्यहाँ त बच्चा बनाएर बसेकी। अनि त आज कति मलाई त खुसी लाग्यो यस्तो बच्चा बनाइरहेछ। अनि त्यहाँ बच्चाहरू हेर्नुहोस् त कस्तो गरेका। मैले फेरि फोटो खिच्दाखेरि डराउँछ कि भनेर क्यामेरा अलि यसो गरेछु। साथीहरू माइन नलिनु है, राम्ररी खिच्न पाइनँ किनभने ऊ पनि त डराउँछ नि, त्यही भएर है। अनि बसिरहेछ यता उठ्छ फेरि मलाई नि टोक्न आउँछ अझै। अनि फेरि ल्याएर दिएँ मैले। कस्तो मजाले खाइछ यसरी। अब मैले यसको बच्चालाई एउटा हालिदिन्छु है त के गरिदिरहेछ। एउटा हालिदिन्छु। अनि मैले खुवाइदिएँ त्यसलाई एउटा। अड्काउने हो कि अड्कायो क्या हो भन्ने मलाई पनि कति डर लागिरहेको थियो। एउटा त राखिदिएँ त्यसको मुखमा। हेर्नु मोबाइल समाउन पनि यस्तो अप्ठ्यारो भयो अलि। यसरी गराएर मैले मिलाएर खिचिरहेको छु। साथीहरू माइन नलिनु। मलाई कति अप्ठ्यारो भएको थियो फोटो भिडियो बनाउन हेर्नु। त्यही पनि मैले बनाएँ है। मलाई त कति खुसी लाग्यो कि यो चराको गुँड चरा देख्दा आफ्नै प्रत्यक्ष हातबाट खुवाउन पाउँदा मलाई कति खुसी लाग्यो। मैले खुवाइदिएको थिएँ। यसले मेरो बच्चालाई के गर्नलाई भनेर हेर्नु मलाई धन्नै टोकिनँ। कति डर लाग्यो मलाई। लौ न यसको बच्चालाई त खुवाइदिएछु के खाएँ एउटाले त। अनि त्यो चाहिँ यहीँ बसिरहेछ। हेर्नु न कति मजाले बसेकी हो। ओहो हेर्नु साथी, हाम्रो यो चाहिँ करेसा बारीमा हो। हाम्रो घरको यसो पछाडिपट्टि छ यो चाहिँ, त्यसैमा हो। बसी मजाले आफ्नो बच्चाले न्यानो बनाएर यस्तो। ल बाई बाई साथीहरू, अब बिदा लिने बेला भयो।